प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु र हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र अहिलेसम्म प्रभुको कृपामा म र मेरो परिवार हामी सबैजना आरामै छौँ र आज चाहिँ हामी विशेष प्रभुको वचन हितोपदेशको पुस्तकले भन्छ जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ अनि त्यही जिब्रोको बारेमा आज हामी हेर्नेछौँ। हामी सबैभन्दा पहिला प्रेरितको पुस्तक 2:1-4 सम्म हामी पढ्नेछौँ। यहाँ के लेखेको छ भन्दा जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। र आज चाहिँ हामी यो पदमा विशेष गरी फोकस हाम्रो आज जिब्रोको टपिक भएको कारणले गर्दा आगोका जिब्रोहरू जस्ता तिनीहरू कहाँ देखा परे भन्ने विषयलाई हामी अलिकति मध्यनजर गरेर छलफल गर्नेछौँ। अब यहाँनिर दुईटा कुराको सम्बन्ध हामी पाउँदछौँ, एउटा आगो र जिब्रो। आगोका जिब्राहरूको बारेमा यहाँ प्रेरितको पुस्तकमा हामी पाउँदछौँ। अब आगो र जिब्रोको सम्बन्ध, यो दुईटाको सम्बन्ध के छ भनेर बुझ्नको लागि चाहिँ हामीले पुरानो करारमा हेऱ्यौँ भने हामीलाई बुझ्नमा धेरै मद्दत पुग्दछ। जस्तो पुरानो करारमा जब जब आगोको कुराहरू आउँछ त्यहाँनिर जहिले पनि परमेश्वरको उपस्थिति आगोले जनाउँदछ। जब पनि इजरायलीहरूले होम बलिहरू चढाउँदथ्यो त्यति बेला चाहिँ परमेश्वरले आफ्नो उपस्थिति चाहिँ कसरी देखाउँदथ्यो भन्दाखेरि परमेश्वरले चाहिँ आगो वर्षाएर त्यो होम बलि, त्यो बलिदान, त्यो बोसोहरू चाहिँ भस्म पार्दथ्यो अनि इजरायलीहरूले जान्दथ्यो कि परमेश्वरको उपस्थिति भयो, अर्थात् परमेश्वरले हाम्रो बलिदान, हाम्रो बलिलाई ग्रहण गर्नुभयो भन्ने कुरा इजरायलीहरूले यसरी थाहा पाउँदथ्यो। अनि एलिया अगमवक्ता र बालाक अगमवक्ताहरूको बिचमा पनि हामी यहाँनिर एलिया अगमवक्ताले चढाएको बलिदान, त्यो वेदीमा चाहिँ परमेश्वरले आगो वर्षाएर त्यहाँनिर आफ्नो उपस्थिति जनाउनु भएको घटना हामी पहिलो राजाको पुस्तकमा एलिया र बालकका अगमवक्ताहरूको बिचमा भएको जुन त्यो एउटा कम्पिटिसन, कसको ईश्वर चाहिँ साँचो हो भन्ने विषयमा त्यहाँनिर परमेश्वरले आगो वर्षाएर आफ्नो उपस्थिति दिनुभएको घटना हामी त्यहाँ देख्दछौँ। यसरी नै अरू थुप्रै घटनाहरू हामी पाउँदछौँ पुरानो करारमा। जस्तो मोसा त्यो जलेको पोथ्राको नजिक जाँदाखेरि मोसालाई जब त्यो नजिक पुग्दाखेरि त्यहाँबाट आवाज आउँछ र त्यो बलिरहेको पोथ्रामा चाहिँ त्यो नजिकमा चाहिँ परमेश्वरको उपस्थिति भएको कुरा त्यहाँ पनि हामी देख्न सक्छौँ। त्यस्तै गरेर इजरायलीहरू जब मिश्र देशबाट उजाड भूमिमा यात्रा गर्दै गर्दा रातको समयमा आगोको खाँबो अर्थात् परमेश्वरको उपस्थिति त्यहाँनिर हामी देख्न सक्छौँ। रातभरि चाहिँ आगोको खाँबो भएर आएर चाहिँ इजरायलीहरूलाई बाटो निर्देशन दिने काम परमेश्वरले गर्नुभएको थियो। हो यसरी हामीले थुप्रै ठाउँमा आगोले चाहिँ जब हामी आगोको कुराहरू हेर्छौँ पुरानो करारमा, त्यहाँ चाहिँ हामी जहिले पनि परमेश्वरको उपस्थिति भनेर हामी बुझ्दछौँ। अब यहाँनिर आएर प्रेरितको पुस्तकमा आगोको जिब्रोहरू भनिएको छ। यो त्यत्तिकै यो यो लेखिएको होइन, यसको एउटा रहस्य के छ भन्दाखेरि यहाँनिर जिब्रोलाई चाहिँ कस्तो यहाँनिर भनिएको छ भन्दा आगोका जिब्राहरू भनिएको छ। यसको भन्नुको मतलब चाहिँ तपाईँ र मेरो जिब्रोमा परमेश्वरको उपस्थिति छ कि छैन। यसले चाहिँ यस्तो कुराहरू बताउँदछ।
हाम्रो जिब्रो अघि हामीले पढ्यौँ, हाम्रो जिब्रोमा चाहिँ कसैको जीवन लिने वा कसैलाई जीवन दिने वा कसैलाई मृत्युमा डोर्याउने यस्तो शक्ति भएको कारणले गर्दा परमेश्वरको वचनले हाम्रो जिब्रोको एकदमै ठुलो भूमिका र एकदमै जिब्रो भन्ने बित्तिकै महत्त्वपूर्ण अङ्गको रूपमा परमेश्वरको वचनले हेर्दछ। अब यदि हामीले पुरानै करारमा हेर्ने हो भने पनि परमेश्वरले स्वयं वचन प्रयोग गरेर वचनद्वारा सारा सृष्टिलाई उहाँले सृष्टि गर्नुभयो। उहाँले आफ्नो हात बल शक्ति प्रयोग गरेर उहाँले सृष्टि गर्नुभएको छैन। उहाँले खालि वचनद्वारा नै यो सबै सृष्टिहरू भएको कुरा हामी चाल पाउँदछौँ। यसको मतलब वचनमा चाहिँ कति धेरै शक्ति हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँले कुनै काम गर्नु परेन, तर सिर्फ वचनले यो भइजा त्यो हुइजा हुने बित्तिकै सृष्टि भएको कुराहरू हामी परमेश्वरको वचनमा पाउँछौँ। यसलाई के झल्काउँछ भन्दा मैले फेरि दोहोऱ्याएँ, वचनमा त्यति धेरै शक्ति भएको कुराहरू हामी पाउँदछौँ। अब जब हामी नयाँ करारमा आउँदछौँ, नयाँ करारमा पनि यीशु प्रभुको विषयमा हामीले हेर्ने हो भने, उहाँको जीवनीलाई हेर्ने हो भने उहाँले थुप्रै बिरामीहरूलाई निको पार्नुभयो, कुष्ठरोगीहरू निको पार्नुभयो, अनि सबै प्रकारका प्राय जस्तो अन्धा, कान नसुन्ने, बोल्न नसक्ने, हिँड्न नसक्ने त्यस्ता विभिन्न प्रकारका रोगी बिरामीहरूलाई निको पार्नुभयो। उहाँले भूत प्रेतलाई धपाउनुभयो अनि दुष्ट आत्माहरूलाई पनि उहाँले धपाउनुभयो। अब यो सबै कामहरू उहाँले केले गर्नुभयो भन्दा उहाँले जिब्रो, उहाँको वचनद्वारा, उहाँले खालि वचनले, उहाँले कुस्ती लड्नु परेन, उहाँले कुनै प्रकारको मेहनत, एउटा शारीरिक मेहनत गर्नु परेन, तर खालि उहाँले वचनले हुकुम गर्ने बित्तिकै रोगी बिरामीहरू निको हुँदथ्यो, भूत प्रेतहरू भाग्दथे, दुष्ट आत्माहरूले प्रभु यीशुको वचनलाई मान्ने गर्दथ्यो। अनि उहाँले भनेको कुराहरू दुष्ट आत्माहरूले सबै प्रभु यीशुको आज्ञालाई मान्ने गर्दथ्यो। अब यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ कसरी सम्भव भयो त? प्रभु यीशुले उहाँले बोलेको वचन, उहाँको मुखबाट निस्केको वचनमा यति धेरै शक्ति कसरी भयो भन्दा यो चाहिँ यीशु प्रभुको जिब्रो अर्थात् उहाँको वचन चाहिँ जहिले पनि पवित्र थियो। उहाँको वचन कहिले पनि अशुद्ध थिएन। उहाँले कहिल्यै तपाईको आफ्नो जिब्रोलाई दुष्ट कुराहरू वा कुनै त्यस्ता असत्य कुराहरू, ढाँट, छल, कपट, घमण्ड यस्ता कुरामा उहाँले आफ्नो जिब्रोलाई प्रयोग गरेर आफ्नो जिब्रोलाई अशुद्ध बनाउनु भएको थिएन। उहाँको जिब्रो अति नै पवित्र थियो। उहाँले जहिले पनि आफ्नो जिब्रोलाई सत्यतामा, परमेश्वरको धार्मिकताको निम्ति मतलब प्रयोग गर्नुभएको थियो, जसको कारणले गर्दा उहाँको जिब्रोमा त्यो पवित्रताको शक्ति थियो। र जब उहाँले बिरामीहरूको लागि, भूत प्रेत, दुष्ट आत्माहरू उनीहरूलाई हकार्दथ्यो, त्यति बेला त्यो पवित्रता, त्यो शुद्ध भएको कारणले गर्दा सबै अशुद्ध आत्माहरू, भूत प्रेतहरूले प्रभु यीशुको वचनलाई इन्कार गर्न सक्दैनथ्यो। र त्यो पवित्र जिब्रो भएको कारणले गर्दाखेरि त्यो जिब्रोबाट आएको वचनलाई त्यो सबै दुष्ट आत्माहरू, भूत प्रेत र सबै त्यस्ता खालका रोगी बिरामीहरू पनि प्रभु यीशुको वचनद्वारा चङ्गाई हुँदथ्यो। त्यो भएको कारणले गर्दाखेरि यदि यीशु प्रभुको जिब्रो पवित्र नभएको भए, अशुद्ध भइदिएको भए, पक्का पनि त्यो भूत प्रेतहरूले वा कुनै पनि रोगी बिरामी यस्ता कुराहरू प्रभुको जिब्रोबाट अर्थात् वचनबाट चङ्गाई हुँदैन थियो। तर उहाँले कहिले पनि पाप गर्नु भएन। आफ्नो जिब्रोलाई जहिले पनि उहाँले नियन्त्रण गरेर खालि पवित्र कुरा, सत्यता र परमेश्वरको वचन अनुरूप उहाँले आफ्नो जिब्रो प्रयोग गर्नुभएको कारणले गर्दाखेरि उहाँको जिब्रोमा चाहिँ त्यो शक्ति थियो।
मतलब उहाँको जिब्रोमा जहिले पनि परमेश्वरको उपस्थिति थियो। अब हामीले यहाँबाट के लेसन सिक्न सक्छौँ भने जबसम्म तपाईँ र मैले हाम्रो जिब्रोलाई कन्ट्रोल गर्न सक्दैनौँ र यो जिब्रोलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ र यसलाई हामी एकदमै जस्तो मन लाग्यो त्यस्तै बोल्ने, अशुद्ध कुराहरू बोल्ने, अनि एकदमै झुटो कुराहरू बोल्ने, सत्य नबोल्ने, अनि एकदमै घमण्डी हट्टीपना यस्तो खालको शब्दहरू यो जिब्रोलाई बोल्न दिने, अनि एकदमै तपाईँको चाहिँ अशुद्ध शब्दहरू बोल्ने, एकदमै बोल्नै नहुने कुराहरू पनि बोल्ने, अनि खालि तपाईँको चाहिँ के भन्छ ब्याकबाइटिङ, जो चाहिँ परमेश्वरको नजरमा यस्तो वचनहरू एकदमै ठिक छैन, एकदमै सठिक छैन, यस्तो शब्दहरू बोल्छौँ भने अब हाम्रो जिब्रो के हुन्छ भन्दाखेरि यसमा यस्तो खालको जिब्रोमा चाहिँ परमेश्वरको उपस्थिति हुँदैन। अनि हाम्रो जिब्रो बिस्तारै कस्तो हुन्छ भन्दा यो अशुद्ध जिब्रो भयो। अनि यस्तो अशुद्ध जिब्रोले जतिसुकै भूत प्रेत वा अशुद्ध आत्माहरू धपाउनु यो त दूरको बाटो, आफ्नै परिवार सदस्यले पनि टेर्दैन। किनकि हामी जहिले पनि अनावश्यक कुराहरू बोलिरहेका हुन्छौँ, अशुद्ध कुराहरू बोलिरहेका हुन्छौँ भने अब यस्तो अशुद्ध वचन बोल्ने जिब्रोलाई तपाईँको चाहिँ भूतप्रेतले टेर्नेवाला छैन, भाग्दैन। किनभने अशुद्धले अशुद्धलाई भगाउन सक्दैन। र यदि हामीले हाम्रो जिब्रोमा त्यो शक्ति ल्याउनु पर्छ भने यो जिब्रोलाई चाहिँ जहिले पनि हामीले पवित्रता एकदमै पवित्र राख्नुपर्छ। यो जिब्रोमा चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्छ। जुन जिब्रोमा परमेश्वरको उपस्थिति छ उसले त्यो जिब्रोले चाहिँ जहिले पनि परमेश्वरको सत्यतामा जहिले पनि पवित्र कुराहरू बोल्छ, धार्मिकताको कुराहरू बोल्दछ, तर कहिले पनि अशुद्ध अनि यस्ता अशुद्ध भाषाहरू अनि जे मनमा आयो त्यही बोल्ने यस्तो जिब्रोहरू बोल्दैन। अनि जब हामीले यो जिब्रोलाई हामी एकदमै एक प्रकारको विषयमा चाहिँ भन्ने हो भने यसलाई एकदमै छाडा तरिकाले छोड्यौँ भने यो जिब्रोले भनेको कुरा, यो जिब्रोले गरेको हुकुमहरू, भूतप्रेत यस्ता कुराहरूले मान्ने त परको कुरा हो। मैले अघि पनि भने हाम्रो जिब्रो नियन्त्रण गर्न सकेनौँ भने हाम्रो आफ्नै छोराछोरी, श्रीमती, हाम्रो परिवारको सदस्यले पनि मान्दैन। त्यो भएको कारणले गर्दाखेरि यो पवित्र जिब्रोमा चाहिँ, यो पवित्र जिब्रोबाट आएको वचनमा चाहिँ शक्ति हुन्छ। अनि त्यो वचन चाहिँ कस्तोबाट आउनु पर्यो भन्दा जिब्रो चाहिँ पवित्र हुनु पर्यो। त्यसपछि मात्र यो जिब्रोबाट आएको वचनको शक्ति अनि त्यस्ता दुष्ट आत्माहरू, भूतप्रेतहरूले अनि मात्र हाम्रो जिब्रोबाट आएको वचनको हुकुम पालना गर्दछ। अब एउटा कुरा के पनि हामीले ख्याल गर्न सक्छौँ भन्दाखेरि अब हामी यही जिब्रोलाई अशुद्ध तरिकाले असत्य कुराहरू बोल्न, यही जिब्रोले झुट बोलेको छ, यही जिब्रोले चाहिँ तपाईँको चाहिँ एकदमै बोल्नै नहुने कुराहरू, छाडा कुराहरू बोलिरहेका छन्, यही जिब्रोले चाहिँ तपाईँको ढाँटिरहेको छ, यही जिब्रोले चाहिँ मान्छेलाई सरापिरहेको छ, यही जिब्रोले चाहिँ नाना थरीका चाहिँ मान्छेको कुरा काटिरहेको छ, जहाँ चाहिँ यसको मतलब के हो भन्दाखेरि यो जिब्रोमा चाहिँ परमेश्वरको उपस्थिति पटक्कै छैन। अनि यो जिब्रो यस्तो खालको शब्द प्रयोग गरिसकेपछि अब यो जिब्रो के भयो, एकदमै अशुद्ध भएर गयो। अब यो अशुद्ध जिब्रोले परमेश्वरको महिमा, जो चाहिँ उहाँ चाहिँ एकदमै पवित्र हुनुहुन्छ, अब यो अशुद्ध जिब्रोले पवित्र परमेश्वरको महिमा आराधना गर्दा, उहाँलाई प्रार्थना गर्दा, उहाँको भजन गाउँदाखेरि के परमेश्वरलाई अर्थात् परमेश्वरले त्यस्तो जिब्रोबाट आएको प्रार्थना, त्यस्तो जिब्रोबाट आएको चाहिँ अशुद्ध जिब्रोबाट आएको चाहिँ आराधनाहरू परमेश्वरलाई ग्रहण गर्न मजा लाग्छ होला? यो हामीहरू सबैले मनन गर्नुपर्ने कुरा।
किनकि परमेश्वर पवित्र भएको कारणले गर्दा परमेश्वरको वचनले भन्छ तिमीहरू पनि पवित्र हुनुपर्छ किनकि तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ। मतलब हामीले यो जिब्रोलाई पवित्र राख्न सकेनौँ भने चाहिँ परमेश्वर पनि हामी यस्तो दुष्ट अशुद्ध जिब्रोहरूबाट परमेश्वरलाई आफ्नो महिमा आफ्नो आराधना ग्रहण गर्न उहाँलाई पनि त्यस्तो आनन्द हुँदैन। जसले उहाँलाई महिमा गर्छ उहाँको जिब्रो, जसले परमेश्वरको आराधना गर्छ त्यस्तो आराधकहरूको जिब्रो अति नै शुद्ध हुनु पर्दछ। अनि यहाँ एक ठाउँ हामीले के पनि हेर्न सक्छौँ भन्दाखेरि मत्तीको पुस्तक 12:36 पदमा हामी हेऱ्यौँ भने म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्दछ। र हामी कतिचोटि सोच विचार नगरिकन हामीलाई जे मनमा लागे त्यही शब्दहरू हामी बोल्दछौँ अनि यो बोलेको वचनहरू हरेक शब्दहरूको चाहिँ हामीले एक दिन लेखा लिनुपर्छ अर्थात् लेखा दिनुपर्छ। परमेश्वरले हाम्रो यो जिब्रोबाट निस्केको यो मुखबाट निस्केको हरेक वचनको एक दिन उहाँले लेखा लिनुहुन्छ। त्यसैले जब हामी नयाँ करारमा आउँदछौँ यो जिब्रोको धेरै ठुलो भूमिका रहन्छ। हामी यही जिब्रोले परमेश्वरलाई प्रार्थना गर्छौँ, यही जिब्रोले हामी भूत प्रेत धपाउँदछौँ, यही जिब्रोले चाहिँ हामी मान्छेहरूलाई शिक्षा दिन्छौँ, यही जिब्रोले मान्छेहरूलाई प्रचार गर्छौँ। वास्तवमा नयाँ करारको अर्थात् हाम्रो यो जेनेरेसनमा यीशु प्रभु पछिको पुस्तामा न्यू टेस्टामेन्टमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग परमेश्वरको राज्यको निमित्त प्रयोग हुने भनेकै यो जिब्रो हो। यो जिब्रोले नै परमेश्वरको प्रचार गर्ने हो। सुसमाचार प्रचार यही जिब्रोले गर्दछ। यही जिब्रोले परमेश्वरको वचनको शिक्षा दिँदछ। यही जिब्रोले हामी मानिसहरूमाथि आशिष बोल्छौँ, हाम्रो जातिहरूमाथि आशिष बोल्छौँ। अरू अङ्गहरू त्यति साह्रो महत्त्वपूर्ण रहँदैन र हाम्रो सेवकाईमा सबैभन्दा धेरै प्रयोग हुने अङ्ग भनेकै हाम्रो जिब्रो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो प्रेरितको पुस्तकमा आगोका जिब्राहरू भनेर त्यहाँनिर हामी देख्न सक्छौँ। त्यो त्यत्तिकै भएको होइन, त्यसको अर्थ छ। मतलब हाम्रो सेवकाई भनेको हाम्रो जिब्रो हो। यो जिब्रोद्वारा चाहिँ मान्छेलाई प्रभुको सुसमाचार बन्धनमा परेकोहरू जति भूत प्रेतहरूको चाहिँ दास भइरहेको छ, भूत आत्माहरू दुष्ट आत्माहरू माथि हामीले चाहिँ त्यो भूत प्रेतहरूलाई धपाउनको लागि हामीले लडाइँ गर्नु परेको छैन। हामीले बल तागत प्रयोग गर्नु पर्दैन। खालि यो जिब्रोले हुकुम गर्दाखेरि भूत प्रेतहरू भाग्दछ। तर सामान्यतः किन भूत प्रेतहरू भाग्दैन भन्दा जति हाम्रो जिब्रो अशुद्ध छ र यो अशुद्धले अशुद्ध कुरालाई धपाउन सक्दैन। त्यसैले यो मत्तीको पुस्तक 15:11 भन्छ जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन। यो मुखबाट भित्र पसेको कुराले मान्छेलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। भनेपछि यो जिब्रोबाट जे बाहिर आउँछ त्यसले चाहिँ मान्छेलाई अशुद्ध पार्छ। हामीले बोलेको वचनले हामीबाट यो जिब्रोबाट निस्केको वचनले चाहिँ हामीलाई अशुद्ध पार्छ। त्यसैले परमेश्वरको वचनले भनौँ बमोजिम हामीले हाम्रो जिब्रोलाई चाहिँ एकदमै नियन्त्रण गरेर यसलाई चाहिँ यो हाम्रो जिब्रोमा चाहिँ आगोको उपस्थिति, यसको मतलब आगोको उपस्थिति भन्नुको मतलब परमेश्वरको उपस्थिति हुनु पर्दछ। अनि मात्र हामीले हाम्रो जिब्रोलाई कन्ट्रोल गरेर खालि सत्यताको खातिर, धार्मिकताको खातिर, पवित्रताको खातिर, परमेश्वरको वचन प्रचार गर्नको खातिर, शिक्षा दिनको खातिर, आशिष बोल्नको खातिर, प्रार्थना, रोगी बिरामीहरूको निमित्त, भूत प्रेत धपाउनको लागि, यो खालको एउटा सेवकाईको लागि हामीले हाम्रो जिब्रो प्रयोग गर्नुपर्दछ। अनि त्यो जिब्रो चाहिँ पवित्र हुनुपर्दछ। अर्थात् परमेश्वरको आगो चाहिँ त्यो जिब्रोमा हरदम उपस्थित हुनु पर्यो।
आगोले जहिले पनि परमेश्वरको उपस्थिति देखाउँदछ। तर हामी कोही बेला परमेश्वरको महिमा गर्ने, कोही बेला फेरि यो जिब्रो चाहिँ दुष्ट कुराहरूको लागि दुष्टलाई पनि प्रयोग गर्न दिएको छौँ, फेरि कोही कोही बेला परमेश्वरलाई पनि प्रयोग गर्न दिएका छौँ। परमेश्वरलाई हाम्रो जिब्रो उहाँलाई चाहिँ एकछिनको लागि पैँचो, एकछिनको लागि तेरो जिब्रो म प्रयोग गर्छु भनेर उहाँले हाम्रो यो अशुद्ध जिब्रोलाई प्रयोग गर्नुहुन्न। र यस्तो अशुद्ध जिब्रोबाट हामीले जति प्रभुको राज्यमा हामीले प्रार्थना गरे तापनि, बोध प्रेत पाए तापनि, शिक्षा दिए तापनि खासै ठुलो प्रभाव पर्दैन। किन भन्दाखेरि अशुद्ध जिब्रोले हाम्रो अति नै पवित्र परमेश्वरलाई महिमा चढाउन, उहाँको आराधना गर्न वा उहाँको राज्यमा कहिले पनि उहाँले अशुद्ध जिब्रोलाई प्रयोग गर्न रुचाउनुहुन्न। त्यसैले हामीलाई एउटा चेतावनी जस्तो परमेश्वरले दिनुहुन्छ। तिमीहरूले हरेक व्यर्थको कुरा जो तिमीहरूको मुखबाट निस्किन्छ भने न्यायको दिनमा चाहिँ त्यो सबको लेखा दिनुपर्नेछ। मैले अघि पनि पढेँ मत्ती 12:36 अनि त्यही भएर हाम्रो मुखबाट निस्किने, हाम्रो जिब्रोबाट निस्किने वचनहरू भनेको ख्याल ठट्टाको हुँदैन। त्यसैले हामीले अनावश्यक कुराहरू, अशुद्ध कुराहरू, दुष्ट कुराहरू, ढाँट्ने कुराहरू, यस्ता कुराहरू, छलकपटका कुराहरू, निन्दा गर्ने कुराहरू, घमण्डी अहङ्कार, यस्ता सबै परमेश्वरको नजरमा जुन जुन कुराहरू घृणित छ त्यस्तो खालको भाषा, शब्दहरू यो जिब्रोबाट हामीले उच्चारण गर्न दिनु हुँदैन। यसलाई हामीले हाम्रो जिब्रोलाई कन्ट्रोल गर्नुपर्छ। र आजको वचनलाई यहीँ राख्नेछु र यो सँगसँगै हामी अहिले जिब्रोको कुरा गर्दैछौँ, तर यो जिब्रोले चाहिँ हृदयमा जे छ त्यही कुरा बोल्दछ। अनि यो जिब्रोलाई कन्ट्रोल मात्र गरेर हुँदैन, हामीले हृदय पनि सफा पार्नु पर्दछ। किनकि परमेश्वरको वचनले भन्छ जे कुरा तिम्रो हृदयमा छ त्यही कुरा तिमी बाहिर बोल्दछौ। अर्थात् मानिसको हृदयमा जे छ मान्छेले जिब्रोबाट अर्थात् मुखबाट त्यही कुरा बोल्दछ। र अर्को पटक चाहिँ हामी कसरी हाम्रो हृदय शुद्ध पार्ने, यदि हृदय शुद्ध छ भने हाम्रो मुखबाट निस्किने वचनहरू पनि शुद्ध हुन्छ, त्यो विषयमा हामी छलफल गर्नेछौँ। आजलाई भने हामीले यो जिब्रोको विषयमा हेरेका छौँ र हाम्रो नयाँ करारको सेवाकाईमा जिब्रोको धेरै ठुलो भूमिका छ। हामीले हाम्रो हात, खुट्टा, हाम्रो आँखा, कान यी इत्यादि कुराहरू पनि एकदमै उपयोगी नै छ, तर सबै अङ्गहरूभन्दा धेरै उपयोगी चाहिँ हाम्रो जिब्रो भएको छ। किनकि हामीले परमेश्वरको राज्यमा सबैभन्दा बढी प्रयोग हुने, हामीले जे गर्दा पनि, शिक्षा दिँदा, प्रचार गर्दा, प्रार्थना गर्दा, अरूलाई आशिष बोल्दा, बोध प्रेत पाउँदा सबै सेवाकाईमा प्रयोग हुने भनेकै हाम्रो यो सानो, हेर्दाखेरि सानो छ यो एउटा जिब्रो, तर यसको ठुलो भूमिका यो नयाँ करार अर्थात् परमेश्वरको राज्यमा, मण्डलीमा चाहिँ यसको ठुलो भूमिका रहन्छ। र जबसम्म तपाईँ र मेरो जिब्रो पवित्र, शुद्ध हामी राख्न सक्दैनौँ, तबसम्म हामीले प्रभावकारी ढङ्गले परमेश्वरको राज्यमा काम गर्न सक्दैनौँ। हुन्छ, यो वचनबाट सबैजनालाई आशिष मिलेको होस्, प्रभुले समझ शक्ति खोलिदिनु भएको होस्। सबैलाई जय मसीह।